नमस्कार जनस्वास्थ्य संघ प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभेन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ म त्रिगुडा फटराई बस्नेत दर्शकवृन्द कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट अटिजमलाई मेडिकल भाषामा अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ यो एक विकासात्मक विकार हो जसले बच्चालाई कुराकानी गर्न पढ्न लेख्न र सामाजिक बनाउन निकै गाह्रो बनाउँछ अटिजम एक अवस्था हो जसमा बच्चाको मस्तिष्कले अन्य व्यक्तिको दिमाग भन्दा फरक काम गर्दछ अटिजम रोग नभई एक विकार हो भन्ने कुरा बुझ्नु पर्दछ अटिजममा विभिन्न बालबालिकामा फरक फरक लक्षणहरू देखिने गर्दछ सामाजिक रूपमा घुलमिल हुन नसक्ने कसैसँग कुरा गर्न गाह्रो हुने आँखा नजुधाउने एक्लोपन रुचाउने अरूलाई आफ्नो कुरा भन्न नसक्ने र आफूले पनि बुझ्न नसक्ने तथा एउटै कुरा दोहोऱ्याउने आदि हुन्छ इन्द्रियहरूको उतार चढावका कारण अटिजम भएका बालबालिकाले वातावरण व्यक्ति र वस्तुप्रति अलग अलग किसिमको प्रतिक्रिया देखाउँदछन् बालबालिका जन्मिएदेखि लगभग डेढदेखि दुई वर्षसम्म प्रष्ट रूपमा यसका लक्षण तिर्न गाह्रो हुन्छ शारीरिक रूपमा धेरै जसो फुर्तिला देखिने यी बालबालिकाको भाषा विकास नभएको अभिभावकहरूले याद गर्दछन् धेरै जसो बालबालिकामा त स्कुल गएपछि मात्र यो समस्या पहिचान भएको पाइन्छ अटिजम हाइपर र लो गरी दुई प्रकारको हुने गर्दछ हाइपर अटिजम भएका बालबालिकामा प्रकाश गन्ध स्वाद वासनामा बढी संवेदनशील हुने र अत्यन्त कम हुने हुँदा ठुला सामान उठाउन सक्छन् भने साना सामान उठाउन सक्दैनन् अटिजम अवस्थाको उपचार भनेको नै थेरापी हो बालबालिकाका प्रथम गुरु भनेको नै अभिभावक हुन् अभिभावकले नै उनीहरूसँग सबैभन्दा बढी समय बिताउने अवसर प्राप्त गर्ने गर्दछन् त्यसैले यस्तो समस्या भएका बालबालिकाका अभिभावकले नै व्यवहारिक थेरापीको तालिम लिनु आवश्यक हुन्छ हामी यहाँ उनीहरूलाई के पढ्नु लेख्ने चाहिँ सिकाउँदैन हामी उनीहरूलाई जस्तै उनीहरूलाई डे टु डे एक्ट जस्तै उनीहरूले ब्रस गर्नु सकोस् लुगा लाउन सकोस् होइन एउटा जुन चाहिँ उनीहरूलाई अहिले बेसिक निड हुन्छ लाइफ सपोर्ट गर्नुको लागि चार वर्षको उमेरमा जति सपोर्ट छ वर्षको लागि कति चाहिन्छ होइन हो त्यस्तो सपोर्ट गर्नुको लागि जस्तै हामी उनीहरूलाई बटनिङहरू सिकाउँछौँ जिपिङ गर्न सिकाउँछौँ होइन अनि जुत्तामा उयोहरू लगाउन सिकाउने अनि हामी जे गर्छ कस्तो गर्छौँ भने अलिकति मोडिफाई गरेर हाम्रो एक्टिभिटीलाई मोडिफाई गरेर चाहिँ उनीहरूलाई हामी प्रेजेन्ट गर्छौँ स्पिच थेरापी मल्टिडिसिप्लिनरी अप्रोच भन्छ यसलाई चाहिँ हामी एकैजनाले मात्र काम गरेर हुँदैन यसमा सेन्सरी भयो तपाईँको स्पिच भयो होइन त्यसमा बिहेभियर भयो है भिजन छ हामीसँग भिजन थेरापीहरू भयो अनि ओभरअल यो भएपछि लाइक पाँच वर्षदेखिको या आठ वर्षदेखिको बच्चाहरू मुनिलाई चाहिँ हामी प्ले स्किल्सहरू धेरै सिकाउँछौँ धेरै बच्चाहरूले भर्बल्ली नबुझ्ने हुँदाखेरि चाहिँ भिडियो अथवा पिक्चर्स देखाएर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामीले यहाँ पिक्चर्स बनाएर उनीहरूलाई एक्सप्लेन गरिरहेछौँ होइन जस्तै गरेर फर्स्टमा उनीहरूको एसेम्ब्ली हुन्छ एसेम्ब्ली भएपछि उनीहरूको अर्को टाइम भनेको आइडेन्टिफिकेसन हो त्यसपछि राइटिङ टाइम हो त्यसपछि लन्च टाइम हो त्यसपछि एडियल गर्ने टाइमहरू हुन्छ त्यसपछि भनेको चाहिँ हाम्रो यता आएर म्युजिक टाइम अनि फाइनली हाम्रो स्न्याक्स टाइम गरिसकेपछि चाहिँ हामी होम टाइम जाने भन्ने एक्टिभिटी एउटा हामीले रुटिन जस्तो बनाएको छौँ बच्चाहरूलाई चाहिँ अलिकति स्ट्रक्चर्ड वेमा यसरी नै रुटिन फलो गरेर घरमा पनि एक्टिभिटी गराउनु भयो भने चाहिँ धेरै कुरा सजिलो हुन्छ उनीहरूले बुझ्ने हुन्छ कि त्यो बुझ्नको लागि पनि हामीले पिक्चर्स भिडियोज केबाट मेरो बच्चाले बुझ्छ त्यो कुरामा चाहिँ हामीले हेल्प गर्नुपर्छ दर्शकवृन्द आज हामी अटिजम कस्तो खालको अवस्था हो बालबालिकामा अटिजम भएमा कस्ता खालका लक्षण देखिन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ यसको लागि आज हामीसँग हुनुहुन्छ बाल तथा अटिजम रोग विशेषज्ञ डाक्टर मन्जु श्रेष्ठ डाक्टर साहब कार्यक्रममा स्वागत छ यहाँलाई हजुर नमस्कार डाक्टर साहब आज हामी यो अटिजमको बारेमा कुरा गर्छौँ यो अटिजम भन्नाले अब कस्तो खालको बुझिन्छ यो अटिजम भनेको चाहिँ के हो अलिकति सर्वसाधारणले बुझ्ने गरी नै बताइदिनुहोस् न अटिजम भनेको चाहिँ अब मेडिकल टर्ममा भन्नुपर्दाखेरि चाहिँ यो न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ होइन तर सर्वसाधारणले सबैले गरेर बुझ्ने गरेर भन्दाखेरि चाहिँ बच्चा जन्मिसकेपछि विकास हुँदै जाने क्रममा चाहिँ बच्चाको सोसियलाइजेसन कम्युनिकेसन पार्टहरूमा चाहिँ बच्चाको ल्याकिङ हुन्छ होइन डेफिसिट हुन्छ त्यो टाइममा त्यसले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू नर्मली डेभलपमेन्टली नर्मल हुने बच्चा किन त अब यस्तो खालको भयो भने किनकि सोसियलाइजेसन र कम्युनिकेसनको पार्ट त रोक्यो नि त त्यसले गर्दाखेरि चाहिँ त्यो ल्याकिङले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू चाहिँ अटिजम हुन जान्छ कि बुझ्नुभयो
अब सबैले बुझ्ने भाषामा अझै तपाईँलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ ब्रेन डेभलपमेन्ट नर्मल बच्चामा नर्मलै हुन्छ तर हाम्रो अटिजम बच्चाहरूमा चाहिँ ब्रेनको वायरहरू जुन ब्रेनमा कनेक्सन भएको छ त्यो कनेक्सन गर्ने कनेक्टिभिटीहरूको पार्टमा चाहिँ कम्युनिकेसन गर्नुपर्छ बोल्नुपर्छ सोसलाइजेसन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ ब्रेक आउँछ डेफिसिट आउँछ त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अटिजम हुन जान्छ होइन त्यही भएर अटिजमलाई हामीले यसरी भन्नुपर्छ कि अटिजम एउटा रोग होइन होइन किनकि रोग त हुँदै होइन बच्चा सबै कुरा ठिकै छ नि त तर यसलाई चाहिँ हामीले डिसअर्डर रूपमा चाहिँ लिन सक्छौँ किनकि कम्युनिकेसन र सोसलाइजेसनको पार्टमा हामीलाई जुन नर्मली हामी एडप्ट हुनुपर्ने त्यसमा प्रब्लम आउने कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई डिजिज नभनिकन डिसअर्डर चाहिँ भन्नुपर्छ यो मस्तिष्क विकास जुन बच्चा ठुलो हुँदै गएपछि त्यही अनुसारको मस्तिष्क विकास हुँदै जानुपर्ने हुन्छ यसमा चाहिँ अलिकति सामान्य बच्चा भन्दा यसमा चाहिँ सुस्त बिस्तारै हुने खालको के हो होइन अब तपाईँलाई कसरी भन्नु पऱ्यो भन्दाखेरि हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टको कुराहरू गर्नुपर्दाखेरि चाहिँ चारवटा डोमेन हुन्छ होइन चारवटा डोमेनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फाइन मोटर स्केल्स भन्छ एउटा ग्रस मोटर डेभलपमेन्ट हुन्छ अर्को सोसियल एन्ड ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ त्यो चारवटा डोमेन हुन्छ होइन बच्चाहरू बच्चा जन्मिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल बच्चामा 3 महिनादेखि नै बच्चाले आमाहरू हेरेर आमालाई हाँस्ने गर्ने चिन्ने सबै कुराहरू आइसक्छ होइन थ्रु आउट द टाइम 3 महिनादेखि नै उसले नर्मल आवाजहरू पनि निकाल्न सकिसकेका हुन्छ कि हाम्रो यो अटिजमको बच्चाहरूमा चाहिँ त्यो डेभलपमेन्ट प्रोसेसमै ल्याकिङ भएर जान्छ सबै कुराहरू राम्रै भएर जान्छ जस्तै गरेर फाइन मोटर र ग्रस मोटर भनेको कुराहरूमा चाहिँ बच्चा हिँड्ने कुरा डुल्ने कुराहरू होइन बच्चाको नर्मल हुन्छ अनि फाइन मोटर स्किल्समा चाहिँ अब लेख होइन अब एउटा सामान यताबाट उता लिएर जाऊ भन्ने कुराहरू चाहिँ नर्मल हुन्छ तर केमा प्रब्लम आयो भन्दाखेरि चाहिँ बोल्ने कुरामा होइन सोसियलाइजेसन गर्ने कुरामा चाहिँ प्रब्लम आउँछ त्यो दुईवटा डोमेनमा प्रब्लम आइरहेको हुन्छ अनि अर्को फाइन मोटर र ग्रस मोटरको कुरामा प्रब्लम आउँदैन त्यसले गर्दाखेरि चाहिँ मान्छेले हेर्दाखेरि मेरो बच्चा एब्सोल्युटली नर्मल छ होइन केही पनि भएको छैन भनेर चाहिँ धेरै अलिकति ढिला मात्रै आमाबुवालाई आमा बुवालाई थाहा हुने कारण पनि त्यो हो कि अनि हाम्रो अब यसमा मैले अर्को कुरा थप्न चाहेँ कस्तो हुन्छ भन्दाखेरि एज अ डक्टर मैले बच्चालाई डेभलपमेन्टली बच्चा मेरो बच्चालाई म कस्तो विकास भइरहेछ म एकचोटि देखाउन आउँछु भनेर भन्नुहुन्छ भने चाहिँ म हामीले एज अ क्लिनिसियन र रिसर्चहरू जस्तै अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सले चाहिँ के भन्छ भन्दाखेरि 9 महिनामा 12 महिनामा 18 महिनामा 24 महिना र बच्चा 3 वर्षको हुँदाखेरि चाहिँ अनिवार्य नै डेभलपमेन्टल असेसमेन्ट गर्न जाऊ भन्छ त्यसमा पनि अटिजमको लागि स्पेसिफिक भनेर अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सले चाहिँ 18 महिना र 24 महिनामा चाहिँ बच्चा एकचोटि देखाउन जाऊ है बच्चालाई अटिजम छ कि छैन होइन बच्चाले बोल्ने पर्ने कुराहरू सोसलाइजेसनको कुराहरू जुन कुराहरू हामीले देख्दैनौँ एज अ पेरेन्ट हामीले देख्दैनौँ त्यो कुरा चाहिँ डक्टरले देख्नुहुन्छ त्यही भएर चाहिँ त्यो टाइममा चाहिँ तपाईँले गएर एकचोटि डेभलपमेन्टली मेरो बच्चा ठिक छ कि छैन भन्ने कुराहरूमा चाहिँ तपाईँ जान्नुहोस् भनेर भन्नुहुन्छ कि डाक्टर साहब हजुरले भन्नुभयो नि अब यो अभिभावकलाई कति थाहा पनि हुँदैन भने अब पहिचान कसरी गर्ने त पहिचानै नभए त हाम्रो फेरि के छ भने पहिचान या कुनै समस्या नभएकन हामी डक्टरसँग जाँदै जाँदैन भने त्यो हाम्रो छ अब यो पहिचान कसरी गर्ने थोरै यसको बारेमा जानकारी गराइदिनुहोस् न अब अटिजममा चाहिँ साइन्स सिम्टम्सहरू मेरोमा जति पनि क्लिनिकमा आउनुहुन्छ होइन प्राय बच्चाहरूकोमा चाहिँ बच्चा बोलेन भनेर मात्रै आउनुहुन्छ कि होइन तर बोलेन भन्ने कुराहरू मात्रै नभइकन त्यो बच्चा हेर्दै जाँदा कि देयर आर मेनी सटल साइन्सहरू कि अघि मैले तपाईँलाई जुन ग्रोथ एन्ड डेभलपमेन्टको कुराहरू गरेँ ग्रस मोटर र फाइन मोटर ठिक छ होइन बच्चाले हाम्रो अटिस्टिक बच्चाहरूले चाहिँ के पनि गर्छ भन्दाखेरि कति कुराहरू चाहिँ भिडियोबाट उनीहरूले ए टु जेड पढ्न जान्ने पढिरहेको हुन्छ मजाले एनिमल्सको नाम भन्दा एनिमल्सको नाम पनि एकदम राम्रोसँग भनिरहेको हुन्छ 1 to 10 पनि एकदमै राम्रोसँग भनिरहेको हुन्छ तर 18 महिनाको बच्चाले एटलिस्टमा पनि पोइन्ट गरेर मलाई यो चाहियो त्यो चाहियो आँखा जुदाएर आमाको आँखामा हेरेर मलाई यो कुरा दिनुहोस् त्यो कुरा दिनुहोस् भन्ने कुराहरू चाहिँ मार्क्स नोटिस नगरेर आउँछ कि बुझ्नुभयो खालि बोलेको पछाडि मात्रै मेरो बच्चाले बोल्दिएन शब्द आएन भन्ने कुराहरू नोटिस गरेर आउनुहुन्छ कि त्यही भएर मेन कोर सिम्टम्सलाई उहाँहरूले थाहा पाउनुहुन्न खालि डिले स्पिच मात्रै भनेर आएर हुँदैन त्यो सँगसँगै बच्चाको डेभलपमेन्ट पार्टमा जस्तै अघि मैले भने आई कन्ट्याक्ट इम्पोर्टेन्ट छ पोइन्टिङहरू इम्पोर्टेन्ट छ बच्चाले सोसलाइजेसन गरेकै गरेन अरू बच्चासँग खेल्न बस्दाखेरि ऊ एक्लै बसेर खेल्न रुचाउँछ कि होइन अब ग्रुपमा बसेर खेल्दाखेरि पनि उसलाई प्रब्लम छैन त्यो कुराहरू चाहिँ हामी सबै कुराहरू सानसानो कुराहरू चाहिँ नोटिस चाहिँ गर्नुपर्छ हामीले यो अटिजममा पनि अब यसको अवस्था हुन्छ कि के छ डाक्टर साहब यो अवस्था फरक फरक हुन्छ कि के छ यसमा चाहिँ
autism coaching अब हामीले म एज अ क्लिनिशियन हैन autismमा स्पेशलाइज भएको कारणले गर्दाखेरि मैले तपाईलाई भन्नु पर्दा autismमा चाहिँ किसिम भन्दा पनि यसको सिभिरिटीलाई हामीले डिवाइड गरेको छौँ हैन सिभिरिटीलाई डिवाइड गरेको छ सिभिरिटी चाहिँ कसरी छ भन्दाखेरि कोही मान्छेमा autism भए पनि सबै सिम्पटम्सहरु प्रेजेन्ट हुँदैन त्यसले गर्दाखेरि यसको नामै अहिले चाहिँ autism spectrum disorder okay autism मात्रै नभएकन यसलाई autism spectrum disorder भन्छ कति कुरा यसमा प्रेजेन्ट हुन्छ कति कुरा अरुकोमा प्रेजेन्ट हुन्छ त्यही अनुसारले सिभिरिटी अनुसारले चाहिँ पहिला चाहिँ माइल्ड मोडर सिभियर भनेर डिवाइड गरेर थियो भन्दा अहिले रिसेंटली चेन्ज भएको कुरामा चाहिँ हामीले लो लेभल अफ autism मोडरेट लेभल अफ autism र हाई लेभल अफ autism भनेर डिवाइड गरेको छ त्यसमा चाहिँ बच्चाको सिम्पटम्सहरु जस्तै अघि मैले भने नि सोशलाइजेसनको पार्टमा कति डेफिसिट छ त हैन कम्युनिकेसनको पार्टमा कति डेफिसिट छ त त्यो मात्रै नभइकन अर्को भनेको चाहिँ रिपिटेटिभ प्याटर्न्स अफ बिहेभियर्स भन्छ जस्तै गरेर एउटा किसिमको उलाई खेल्ने कुरा मन परिरहेछ भने उसलाई त्यो प्याटर्न नै चेन्ज गर्न मन लाग्दैन जस्तै गरेर एउटा रुटिन उसको फलो गरिरहेछ बच्चाले भने त्यो रुटिनबाट बाहिर नै चेन्ज भएर जान सक् जान खोज्दैन कि त्यस्तो खालको बिहेभियरहरू बच्चाले देखाउँदै गए जाने चाहिँ अटिजममा हुन्छ त्यही भएर त्यो लेभलहरू सबै हेरेर चाहिँ हामीले अटिजमको सिभिरिटीहरू डिभाइड गर्छौँ तर साधारण रूपमा आमा बुवालाई घरमा सबैले बुझ्ने हिसाबमा चाहिँ म कसरी बुझाउन चाहन्छु भन्दाखेरि तपाईँको बच्चालाई केही कुरामा हेल्प चाहिन्छ कि चाहिँदैन त्यो अनुसारले चाहिँ तपाईँको बच्चालाई लेभल गर्न सक्नुहुन्छ सिभिरिटीको अटिजमको होइन कोही बच्चालाई बोल्नमै तपाईँले हेल्प गरिराख्नु परिरहेछ सोसियलाइजेसनको पिरियडमा समाजमा जाने बेलामा बच्चालाई एक ठाउँमा समातिराख्नु परिरहेछ होइन बच्चा त भाग्देला भनेपछि बच्चालाई समातिराख्नु परिरहेछ जेमा पनि बच्चालाई कन्ट्रोल चाहिएको छ भने चाहिँ तपाईँको बच्चाको लेभल चाहिँ अटिजमको अलिकति हाई लेभल छ कि भन्ने कुरामा तपाईँले चाहिँ त्यसरी सोच्नुपर्ने हुन्छ होइन जो बच्चालाई चाहिँ भर्बल्ली पनि अब हामीले बोल्ने कुरामा पनि अलिकति मात्र प्रम्प्ट दिए पुग्छ अनि सोसियलाइजेसनको पार्टमा पनि हामीले धेरै हेल्प गर्नु पर्दैन अलिअलि मात्रै हेल्प गरे पुग्ने बच्चाहरूलाई चाहिँ हामीले लो लेभलमा हामीले त्यसरी क्याटेगोराइज गर्न सक्छौँ सर्वसाधारण सबैले भन्ने हिसाबमा अब त्यो लेभलले छुट्याएर त्यसको सिभिरिटी गर्ने कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू छ त्यो अनुसारले चाहिँ हामीले यो बच्चा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथडको बच्चाहरू छ भनेर लेभल गर्छौँ हामीले त्यसरी पहिचान गर्दा कसरी कुन आधारमा गर्छौँ त हजुरले त भन्नुभयो यो भने र पहिचान गर्ने आधार चाहिँ के हो त अब यसमा कसरी गरिन्छ हजुरहरूले गर्दाखेरि हजुर हामीले गर्दाखेरि चाहिँ युजली दुईवटा कोर डोमेन्सहरू छ होइन त्यसमा चाहिँ सोसल र कम्युनिकेसन चाहिँ एउटा भयो अर्को भनेको चाहिँ रेस्ट्रिक्टिभ रिपिटेटिभ प्याटर्न्स अफ बिहेभियर्स भन्छ अब यो मेडिकल टर्म्सहरू तपाईँलाई भनिराख्दाखेरि होइन तपाईँले नबुझ्नु होला मैले यसलाई अझ सिम्प्लिफाई गर्न खोजेँ यसमा चाहिँ कस्तो छ भन्दा सोसियलाइजेसन भनेको एक्लै खेलेर बस्ने होइन बच्चा एक्लै खेलेर बस्ने अब कोही बच्चाहरू समाजमा अब अरू बच्चाहरूलाई नहुन खोज्ने होइन अनि एक किसिमले खेलिरहेछ भने अर्कोमा टर्नै हुन नमान्ने एउटै किसिमले खेलि नै राख्ने कोही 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 बच्चा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कार खेल्यो भने कार खेल्ने नखेल्ने कारको पाङ्रा खेलिराख्ने होइन त्यस्तो खालको हुन्छ पर्टिकुलर एउटा जुन किसिमले टोय खेल्नुपर्ने हो त्यो टोय चाहिँ भिन्नै किसिमले खेलिदिने अब आई कन्ट्याक्ट चाहिने कुरा हो होइन आई कन्ट्याक्ट किन इम्पोर्टेन्ट छ भन्दाखेरि सोसियलाइजेसन हुने कुरामा पनि भयो इमिटेसन गरेर ल्याङ्ग्वेज डेभलपमेन्टमा पनि भयो भनेपछि आई कन्ट्याक्ट बच्चाको हुँदैन होइन आई कन्ट्याक्टको कुराहरू भयो त्यस्तै गरेर कम्युनिकेसनमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको बच्चाहरू चाहिँ नबोल्ने त अटिजममा अराउन्ड 30% बच्चाहरू चाहिँ नन भर्बल हुन्छ होइन बोल्दै नबोल्ने बच्चा हुन्छ त्यही भएर अरू बोल्ने बच्चाहरूमा पनि कस्तो हुन्छ भन्दाखेरि उसलाई चाहिने निड चाहिँ बोल्न आउने होइन अब जस्तै गरेर कहीँ जाउँ भनेर भन्यो भने नि लेट्स गो भन्न आउँछ तर त्यो बाहेक अरू कुराहरू गर भन्दाखेरि उसले बोल्दिनलाई एक्सप्रेस गर्न नआउने हुन्छ कि त्यही भएर ल्याङ्ग्वेज डेभलपमेन्ट मात्रै नभइकन बच्चाको जेस्चर्सहरू युज गरेर जस्तै गरेर मैले तपाईँलाई गरेँ भने तपाईँले अब बाई बाई भनेर जान लाग्नुभयो भन्ने कुरा बुझ्नुहुन्छ नि अनि हाई भनेर हाई भन्ने कुराहरू बुझ्नुभयो होइन अनि गर्दाखेरि पानी खान खोज्नुभयो हो कि भन्ने कुराहरू भनेपछि जेस्चर्स युज गरेर तपाईँले कति राम्रोसँग बुझ्नुहुन्छ भने हाम्रो यो बच्चाहरूलाई चाहिँ जेस्चर्स युजमा पनि प्रब्लम्स आउँछ होइन ल्याङ्ग्वेजमा कुरामा अरू जस्तै बडी पोस्चर्स मैले गरेर बस्थेँ भने ए डाक्टर त रिसाउनु भयो कि क्या हो होइन पोस्चर्सहरू बडीको अलिकति यस्तो गरेर भनेपछि त्यो कुराहरू चाहिँ नर्मल मान्छेहरूले बुझ्छ हाम्रो अटिस्टिक बच्चाहरूले चाहिँ यो बडी पोस्चर्सहरू पनि बुझ राम्रोसँग बुझिरहेको हुँदैन कि त्यही भएर कम्युनिकेसन्स गर्ने कुरामा हामीले चाहिँ खालि बोली भनेर चाहिँ हामी
त्यसमा पछि पढ्नु हुँदैन भनेपछि बोली लिएर आउनको लागि जेस्चर्स युज गरेर पनि हामीले गर्न सक्छौँ फेसियल एक्सप्रेसन्सबाट गर्न सक्छौँ होइन बडी ल्याङ्ग्वेजबाट सिकाउन सक्छौँ त्यो बच्चाले कुन तरिकाले बच्चाले बुझ्छ त्यो तरिकाले चाहिँ बच्चालाई कम्युनिकेट गर्न हामीले हेल्प गऱ्यौँ भने त्यो बच्चालाई धेरै सजिलो हुन्छ है त्यस्तै गरेर अर्को पार्ट भनेको मैले रेस्ट्रिक्टिभ रिपिटेटिभ प्याटर्न्स अफ बिहेभियर भने रेस्ट्रिक्टिभ बिहेभियर्सहरू भनेको अघि जस्तै बच्चाले एकदमै जिद्दी हुने कि एउटा टाइपको गरिसकेपछि चेन्जै गर्न नपर्ने होइन जस्तै गरेर कुनै पसलमा आज गयो मम्मीले ललिपप किनिदिनु भयो सेकेन्डचोटि जाँदाखेरि त्यही पसलमा फेरि त्यही ललिपप किन्नुपर्छ उसलाई त्यो ललिपप बाहेक अर्को कुनै मिठाई किनेर दिए पनि हुँदैन सेम प्याटर्न सेम रुटिन नै उसलाई त्यही अनुसारले फलो गरिराख्नुपर्ने खालको हुन्छ कि त्यही भएर यस्तो खालको बिहेभियर्सहरू बच्चामा देख्नुभयो भने होइन मेरो बच्चा अलिकति जिद्दीपना मात्रै छ अरू केही पनि छैन भनेर आउनु पनि हुन्छ कि कति पेरेन्ट्सहरू होइन एक ठाउँमा बस्दैन दौडेको दौडे गर्छ एकदमै जिद्दी छ नाम बोलाउँदा पनि नसुने जस्तो गर्छ तर लाग्छ अब अरू कुरा चाहिँ एदेखि जेडसम्म सबै पढ्छ होइन अल्फाबेट्सहरू सबै थाहा छ 1-10 पनि सबै थाहा छ भनेर त्यस्तो आउनुहुन्छ कि तर मान्छेले बच्चाले चाहिँ यो बोलीको कुराहरू जस्तै पढ्ने कुराहरू आयो भन्ने कुरालाई चाहिँ हामीले मेन कुरा मान्नु हुँदैन किनकि सोसलाइजेसनको कुरामा त हाउ आर यु भन्दा आई एम फाइन भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हो कि त्यो कुरा चाहिँ मेरो बच्चाले बुझ्यो कि बुझेन होइन त्यो कुराहरू सम्झिन चाहिँ इम्पोर्टेन्ट छ डाक्टर साहब यो अटिजम भएको बच्चालाई कसरी हेरविचार गर्ने के छ यसमा पनि अब बच्चालाई विभिन्न थेरापी पनि गराइन्छ नि थेरापीको बारेमा थोरै बताइदिनुहोस् न हजुर अब हाम्रो अटिजममा चाहिँ डिफ्रेन्ट थेरापिजहरू छ होइन अब अहिले हामी नेपालमा पनि वी आर भेरी थ्याङ्कफुल अहिले रिसेन्टली अकुपेसन थेरापी हामी इन्ट्रोड्युस गर्न सकेका छौँ सेन्सरी इन्टिग्रेसन्स भनेर इन्ट्रोड्युस गर्न सकेका छौँ स्पिच थेरापी इन्ट्रोड्युस गर्न सकेका छौँ अहिले रिसेन्टली हामीले भिजन थेरापी पनि राख्यौँ त्यो बाहेक बिहेभियरल थेरापीहरू त्यस्तै गरेर मल्टी फ्याक्टरल रूपमा डिफ्रेन्ट डिफ्रेन्ट थेरापिजहरू छ यो थेरापिजलाई हामीले राम्रोसँग इन्ट्रोड्युस गर्न सक्यौँ भने चाहिँ त्यो बच्चालाई फङ्सनली उसले गर्ने सक्ने कामहरूमा चाहिँ हामीले हेल्प गर्न सक्छौँ हामी मान्छे भइसकिसकेपछि लुगा कसरी लगाउने खाना कसरी खाने होइन जुत्ता कसरी लगाउने वासरुम कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ मोर म्याटर्स के तपाईँको एकाडेमिक कुराहरू भन्दा त्यही भएर त्यो कुराहरूमा हेल्प गर्नको लागि चाहिँ अकुपेसन थेरापीले पनि हेल्प गर्छ स्पिचबाट बोली बोल्यो होइन भर्बलाइजेसन भयो त्यहाँबाट हेल्प गर्ने भयो आई कन्ट्याक्टहरू राम्रोसँग गर्न नसक्ने समाजमा अवेरनेस म कुन ठाउँमा छु त आज अब कुनै बोल्ने बच्चा छ भने मेरो क्लिनिकमा आयो भने वेयर आर यु भन्यो भने उसले यसो हेर्छ दिस इज अ प्ले ग्राउन्ड भन्छ कि भनेपछि म डक्टरको क्लिनिकमा आएको भन्ने कुराहरूलाई उसलाई त्यो कन्सेप्ट कोर कन्सेप्ट नै राम्रोसँग क्लियर हुँदैन कि हामी यो बच्चाहरूमा थ्योरी अफ माइन्ड भन्छ होइन थ्योरी अफ माइन्डको ल्याकिङ हुन्छ कि हामी जसरी सोध्छौँ त्यो कुरामा एउटा सानो कन्सेप्ट मात्रै हुन्छ ओभरअल कन्सेप्ट चाहिँ बच्चाले लिन सकेको हुँदैन त्यही भएर त्यो कन्सेप्टहरू जेनेरेट गर्नको लागि भिजनले पनि हेल्प गर्छ भिजन थेरापीले हेल्प गर्छ अनि बच्चाहरू अलिकति बिहेभियरल प्रब्लम्सहरू बच्चाहरूको धेरै आउँछ त्यसले गर्दाखेरि चाहिँ बिहेभियरल थेरापीले पनि एकदमै धेरै हेल्प गर्छ यो सबै थेरापीलाई हामीले राइट वेमा राइट युज गर्न सक्यौँ भने चाहिँ बच्चा ठिक हुन्छ हाम्रोमा अहिले पेरेन्ट्सहरूको कुरा गर्नुहुन्छ नि सबैजना आउँछ स्पिच थेरापी हालिदिनुहोस् न भन्नुहुन्छ कि बुझ्नु नै भएको छैन कि अटिजमलाई बुझ्नु भएको छैन भन्छु म त्यस्तो पेरेन्ट्सहरूलाई चाहिँ स्पिच मात्रै दिएर बच्चाले स्पिच मात्रै बोली मात्रै आएर तपाईँको बच्चा ठिक हुने होइन होइन ओभरअल कन्सेप्ट जेनेरेट गर्नको लागि सबै थेरापीको मोडालिटिजहरू बच्चाले पाउनुपर्छ कुन चाहिँ बच्चालाई चाहिने छ त्यो थेरापी टाइममा पायो भने चाहिँ बच्चाले कन्सेप्ट जेनेरेट गर्छ र बच्चाको बोली पनि राम्रोसँग आउँछ स्पिच मात्रै थेरापीले चाहिँ बच्चाको सबै कुराहरू ठिक हुने चाहिँ होइन अटिजममा डाक्टर साहब हजुरले यो भिजन थेरापी पनि भन्नुभयो नि भिजन थेरापी चाहिँ किन आवश्यक छ अटिजमको लागि चाहिँ हो मैले अब अघि भनिहालेँ भिजन थेरापीको इम्पोर्टेन्स चाहिँ कस्तो छ भन्दाखेरि जो अराउन्ड 90% बच्चाहरूमा अटिस्टिक बच्चाहरूमा आई प्रब्लम हुन्छ त्यो चाहिँ मार्क्स हो है अहिलेसम्म मार्क्स यो चाहिँ थाहा पाउँछ कि थाहा हुँदैन अभिभावकलाई थाहा हुन्छ कि हुँदैन यस बारेमा चाहिँ अनलेस बच्चा अहिलेसम्म थाहा पाएकोमा चाहिँ बच्चाको आँखै डेढो छ होइन अब त्यो देखिने कुरा भयो नि त बच्चाको आँखा डेढो छ भने चाहिँ आमा बुवाले ए मेरो बच्चाको करेक्सन केही गर्नु पर्ला अब चाहिँ म हस्पिटल लिएर जान्छु चेकअप गराउँछु भनेर भन्नुहुन्छ तर त्यो मात्रै नभइकन बच्चा जब स्कुल जान थाल्छ एकाडेमिकली पढाउने टाइममा चाहिँ बच्चाले अलिकति नजिक गएर समात दिने अथवा टिभीको नजिक गएर हेरिदिने के कुरा दिँदाखेरि पनि त्यस्तो गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू अलिकति ए मेरो बच्चालाई
problem sa ki bhanuncha natra ta bachha ko bachha herda keri developmentally thik aankha pani thik jasto lagcha kaan pani thik jasto lagcha sabai kura thik jasto lagcha tei bhara chai yo vision ko kura haru chai dherai jana lai tha chaina haina tara 90% autistic bachha haru ma eye problem kunai na kunai rup ma bhairako huncha tei bhara go and test haina tei bhanera chai ma advice garna dinchu ki at least gaera mero bachha ko kunai power cha bhane power check garaidinus haina power thik chaina bhane chai power thik cha bhane aba kunai therapy chahincha ki jastai gari vision ki therapy ma hamle kura garda kheri eye contact ekdamai important ho bachhale ramsang eye contact gariraeko chaina social awareness chaina sai chaina mero sathi haru basira cha parents haru basira cha mero body balance thik thau ma cha ki chaina haina jun hisable aankha le dekhisake pachi na brain le process garne ho tyo processing garisake pachi ula lekhna pani sajilo huncha bachhale lekhdai lekhena mero bachhale lekhdai lekhena bhannuncha जब कि देखेको कुरा राइट नभएसम्म बच्चाले लेख्दैन त्यही भएर भिजन टेस्ट गराउनु पनि एकदमै धेरै इम्पोर्टेन्ट छ डाक्टर साहब यो अब बालबालिकामा अटिजम देखिएपछि वयस्क हुँदै जाँदा कतिपय बालबालिकाको अवस्था सुधार हुन्छ पनि भनिन्छ के छ यसमा चाहिँ पछि वयस्क हुँदा जाँदाखेरि अटिजमको समस्या कम हुन्छ या निर्मूलै हुन्छ यो पनि बताइदिनुहोस् न अटिजम भनेको चाहिँ अब अघि मैले तपाईँलाई भनिहालेँ डिजिज भएको वे क्योर हुन्थ्यो होइन यो डिजिज होइन डिजिज नभएको कारणले गर्दा डिस अब डिसअर्डर भएको कारणले गर्दाखेरि त्यसमा अघि मैले तपाईँलाई भने नि त्यो सिम्टम्सहरू जुन जुन छ त्यो सिम्टम्सको सिभिरिटी उसको एज बढ्दै जाँदाखेरि हाम्रो ब्रेन डेभलपमेन्ट पनि अलिकति मच्युरिटीको लेभलमा जान्छ त्यसले गर्दाखेरि सानो बच्चामा एकदमै गोल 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 अब राउन्ड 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 घुमिरहेको बच्चाहरू ठुलो भइसकेपछि ए म अलिकति घुम्नु हुँदैन भन्ने कुरा उसलाई उसको आफूले नै अवेरनेस आउँछ त्यसले गर्दाखेरि चाहिँ अलिकति सिम्टम्सहरू कम भएको जस्तो हो होइन तर अटिजममा क्योरै भनेर चाहिँ छैन तर कस्तो छ भन्दाखेरि माइल्ड अटिजम डायग्नोस भएको बच्चाहरू चाहिँ यो अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सले 2022 निकालेको पेपर्समा चाहिँ के भनेको छ भन्दाखेरि अराउन्ड 10-12% बच्चाहरूमा चाहिँ अटिजमको लेभल चाहिँ निर्मूल हुनसक्छ है भनेर भनेको छ त्यो सिम्टम्सहरू चाहिँ हामीले कम गर्न सक्छौँ त्यो कम गर्नको लागि चाहिँ थेरापी एकदमै इम्पोर्टेन्ट थेरापी त्यही पनि कुन टाइममा दिएको छ द्याट इज भेरी इम्पोर्टेन्ट अर्ली नै बच्चालाई थाहा पाएर हामीले सानो टाइममै जस्तै 2-3 वर्षमै हामीले बच्चालाई टाइमली इन्टरभ्युन गर्न सक्यो भने त्यो टाइमसम्ममा ऊ एडल्ट हुने टाइमसम्ममा त हामीले धेरै कुरा सिकाउन सक्छौँ नि त त्यसले गर्दाखेरि चाहिँ उसको अटिजमको सिम्टम्सहरू चाहिँ कम गराउन सक्छौँ हामीले डाक्टर साहब पछिल्लो समय नेपालमा चाहिँ अटिजमको अवस्था कस्तो देख्नुहुन्छ हजुर त यसैको विशेषज्ञ पनि हुनुहुन्छ कस्तो छ अवस्था नेपालमा चाहिँ के देख्नुहुन्छ अहिले अब कस्तो छ भन्दाखेरि यो मिडियाले गर्दाखेरि धेरै मान्छेमा अवेरनेस छ पहिलाको भन्दा हामीले पहिलाकै अब प्रिभलेन्सकै कुरा गर्ने हो भने पहिला अब 2008 1:150 भनेर भन्थ्यो भने अहिलेको आएर 2022 आएर सिडिसीले 1:44 भनेको छ त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले 44 एकजना बच्चा अटिजम देख्नुहुन्छ भन्नुहुन्छ कि होइन भनेपछि त्यो सोसियल मिडियाको कारणले गर्दाखेरि पनि अलिकति मेरो बच्चाले चाहिँ बोलेन अलिकति साथसँग घुलमिल भएन अब चाहिँ गएर हामी डक्टरलाई देखाउन जानुपर्छ भन्ने कुराले चाहिँ मान्छेहरू आउनुहुन्छ त्यो एकदमै राम्रो कुरा हो एउटा सोसियल मिडियाले हामीलाई हेल्प गरेको छ होइन अब हाम्रो नेपालको अवस्थामा थेरापीहरूको कुराहरू मैले भन्नुपर्दाखेरि चाहिँ स्टिल अझै पनि नयाँ जेनेरेसन्सहरूलाई चाहिँ अटिजमको बारेमा स्टडी गरिदिनुहोस् हामीलाई अकुपेसन थेरापी एकदमै धेरै निडेड छ राम्रोसँग पढेर आइदिनुहोस् होइन जस्तै गरेर स्पिच थेरापिस्टहरू सफिसियन्ट छैन हाम्रोमा स्पिच थेरापिस्टहरू पनि अझ अझ धेरै पढेर आइदिनुहोस् भनेर भन्नुहोस् जति पनि म्यान पावर छ त्यो म्यान पावर अझै पनि स्टिल कम छ त्यो कम भएको म्यान पावरले गर्दाखेरि चाहिँ हामीले जति मान्छेलाई ट्रिटमेन्ट दिनुपर्ने जति मान्छेलाई सुविधा दिनुपर्ने हो त्यो चाहिँ अझै पनि फुलफिल गराउन सकेको छैन तर ह्याभन्ट सेड द्याट के भन्छु भन्दाखेरि पहिला जुन केही थिँदै थिएन त्योभन्दा त केही छ होइन धेरैजनामा 100 ट्रिटमेन्ट नपाए पनि 100 हामीले ट्रिटमेन्ट दिएर ट्रिटमेन्ट चाहिँ गराइरहेछौँ भनेर भन्नुपर्छ डाक्टर साहब हामी कार्यक्रमको अन्तिममा पनि समयमा यो अटिजम भएको बच्चा अब सामान्य खालको बच्चा भन्दा अलिकति फरक हुन्छ उनीहरूलाई अब एजुकेसनको कुरा शिक्षाको कुरा पनि आउँछ कसरी पढाउने के गर्नुपर्छ कसरी अब छुट्टी स्कुलमा राख्ने के गर्ने के छ यसको पनि थोरै जानकारी पाउन यसमा चाहिँ अब स्कुल रेडिनेस भन्ने कुरा छ कि अब तपाईँलाई भन्नुपर्दाखेरि इभन मेडिकल फिल्डकै मेरै साथीहरू पनि होइन अब स्पेसल स्कुलमा किन राख्ने म नर्मल स्कुलमा लिएर जान्छु भन्नुहुन्छ कि उहाँले त्यो कुरा त्यहाँ बुझ्नु भएको छैन कि होइन एकाडेमिकली हाम्रो बच्चालाई बुझाउनुपर्छ अटिस्टिक बच्चालाई एकदमै इम्पोर्टेन्ट हो तर त्यो स्कुलमा जानको लागि मेरो बच्चा ठिक छ कि छैन भनेर थाहा पाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यसमा सर्टेन पोइन्ट्सहरू जस्तै छ होइन जस्तै गरेर
बच्चा सोसलाइज हुनु पर्यो साथीसँग कसरी खेलेको छ त मेरो बच्चाले साथीसँग खेलेको कुरा ठिक छ कि छैन त्यो कुरा इम्पोर्टेन्ट भयो त्यस्तै गरेर इमोसनल कुराहरूमा इमोसनली मेरो बच्चा फिट छ कि छैन त होइन अर्को कुरा भनेको फिजिकली मेरो बच्चा फिट छ कि छैन होइन त्यस्तै गरेर कम्युनिकेसनको कुरामा उसको कुराहरू एक्सप्रेस गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू यो चार पाँचवटा कुराहरू त्यो बच्चामा छ भने चाहिँ तपाईँले नर्मल स्कुलमा लिएर जाँदाखेरि पनि केही प्रब्लम हुँदैन यो सबै कुराहरू छैन भने चाहिँ फर द टाइम बिङको लागि तपाईँले थेरापी सँगसँगै तपाईँ स्पेस स्पेसल स्कुलमा स्पेसल एजुकेटरको गाइडेन्समा तपाईँले तपाईँको बच्चाको एकाडेमिक पार्टलाई पनि इम्प्रुभ चाहिँ गर्न सक्नुहुन्छ अन्तिममा चाहिँ हजुरको केही सल्लाह सुझाव भए हाम्रो दर्शकहरूलाई पनि दिन सक्नुहुन्छ अब यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ अटिजमको बारेमा धेरैजनालाई थाहा भएको छ होइन राइट ठाउँमा गएर राइट ट्रिटमेन्ट लिनुहोस् होइन सबैजना स्पिच मात्रै चाहिन्छ भनेर स्पिचको पछाडि नजानुहोस् त्यो बाहेक मेरो बच्चाको सेन्सरी प्रब्लम्सहरू हुन्छ सेन्सरी इस्युजलाई कसरी ट्याकल गर्ने त होइन अकुपेसन थेरापीहरू गराएर कसरी प्ले चाहिँ राम्रो बनाउने होइन कसरी मैले उसको सोच्ने कुराहरू जस्तै कग्निसन फङ्सन कसरी राम्रो बनाउने भन्ने कुराहरूतिर चाहिँ अलिकति बेसी हामीले फोकस गर्न सक्यौँ भने चाहिँ अझ बेटर हुन्छ त्यही भएर राम्रोसँग थेरापिस्टकोमा गएर चाहिँ तपाईँले डक्टरकोमा गएर सल्लाह लिन चाहिँ सक्नुहुन्छ डक्टर साहब हजुरले समय दिनुभयो र अटिजमको बारेमा यति महत्त्वपूर्ण जानकारी गराइदिनु भयो यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच दर्शकवृन्द आज हामीले अटिजम कस्तो खालको अवस्था हो बालबालिकामा अटिजम हुँदा के कस्ता खालका लक्षण देखिन्छन् भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा हाम्रो टेलिफोन नम्बर 01401770 सम्पर्क गर्न सक्नुहुनेछ रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एभेन्युज एट हेल्थ आजलाई यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर नमस्कार